हामी के भन्दैछौँ भने अब अहिले सम्पूर्ण पहाड प्रजातन्त्र दिवसको खुसीमा रमाउँदैछन्, रमाउनेवाला छन्। तर हामी यहाँ के भनिरहेछौँ भन्दाखेरि हाम्रो कालिम्पोङ र दार्जिलिङमा नर्सिङ ट्रेनिङ गर्ने नानीहरूको लागि जुन चाहिँ हाम्रो कोटा छुट्याइएको थियो, दार्जिलिङमा 50 जना र कालिम्पोङमा 40 जना, त यो 40 जना र 50 जनामा हाम्रो आशा थियो कि योपालि चाहिँ हाम्रो छोराछोरीले धेरै पाउँछ भन्ने कुरा। र फेरि भएन, यो नर्सिङ लिएर हामीले आज किन भन्नु पर्दैछ भन्दाखेरि तपाईँहरूले गभर्मेन्टको स्वास्थ्य विभागको वेबसाइट गरेर हेर्नुहोस्, यो पालिदेखि जिएनएम बन्द हुँदैछ, जिएनएम हुँदैन, डाइरेक्ट बिएससी नर्सिङ हुने हुनाले गर्दाखेरि यो पालि तपाईँहरूले याद गर्नुहोस् जम्मै कुरा अनलाइन भयो, एप्लिकेसन सबै अनलाइन भयो। र एप्लिकेसन अनलाइनमा हुँदा पहिला अफलाइनमा एप्लिकेसन गर्दाखेरि तपाईँको लोकल धेरैले जोइन गर्नु पाए, धेरैलाई चान्स पाए, तर जब अनलाइन भयो, अनलाइनमा चाहिँ तपाईँले अहिले निक्लेको लिस्ट कालिम्पोङको दार्जिलिङ र कालिम्पोङको निक्लेको लिस्ट यो हो। दार्जिलिङमा मरेर एउटा के अरे ह्यान्डिक्याप, दुईवटा ट्राइबल, अरू तिनवटा ट्राइबल, एउटा ओबिसी गरेर 7 जनाको मात्रै नाम निस्क्यो, बाँकीको नामै निस्किएन। कालिम्पोङमा 2 ट्राइबलको नाम निस्क्यो, बाँकीको निस्किएन। र हाम्रो भन्नुको तात्पर्य यहाँ के हुँदैछ भने अब यो जग्गा, यो भ्याकेन्सी चाहिँ कालिम्पोङको लागि, कालिम्पोङको ट्रेनिङ इन्स्टिट्युट चाहिँ 40 भ्याकेन्सी छ भन्दाखेरि लोकल चाहिँ कति, जस्तै मानिलिनुहोस् कालिम्पोङमा सेड्युल कास्ट एउटै पास भएन, एउटै नम्बर पाएन, तर यहाँ त सेड्युल कास्ट पोस्ट त राख्नु पऱ्यो नि त, सेड्युल कास्ट त यहाँ बेसी मात्रामा छ, ट्राइबल छ, ओबिसी छ, ओबिसी 1 छ, ओबिसी 2 छ, र त्यो प्रकारको भ्याकेन्सीहरू हुँदा हुँदै पनि आज हाम्रो यहाँनिर हाम्रो छोरा छोरीचेलीहरूले यहाँनिर एडमिसन पाएन। तर अब यो नपाएको कुरा लिएर धेरै कुरा हामी पत्रचार गर्ने कोसिस गर्दैथ्यौँ, होइन नाम निस्किन्छ नि, नाम निस्किन्छ भने पर्ख्यौँ। र अब अहिले चाहिँ हामीलाई कहाँ चाहिँ एउटा डर लाग्यो भन्दाखेरि चाहिँ अस्ति जति बेला मेडिकल भयो, मेडिकल हुँदा चाहिँ धेरै पाहाडको दार्जिलिङ, खरसाङ, कालिम्पोङका जम्मै धेरै धेरै हाम्रो छोरा छोरीचेलीहरूको नाम आयो, उनीहरू मेडिकलमा गयो। तर मेडिकलमा गए पश्चात पनि अहिले चाहिँ जतिलाई लिस्ट, जुन फाइनल लिस्ट निस्किँदैछ, त्यो लिस्टहरूमा हाम्रो छोरीचेलीहरूको नामै छैन, हाम्रो सन्तानको नामै छैन। अब कसरी छैन भन्नु जाँदाखेरि अब अहिले एकदम एक नजरले हेर्नु हो भने यहाँनिर 67% भएकोदेखि लिएर हाइएस्ट 67% छ, बाँकी 60%सम्म छ एडमिसन पाउने जसले जसले नर्सिङमा पायो भन्ने कुरा आउँदैछ। त 67 र हामी यहाँनिर 67 काटेर चाहिँ हाम्रो चाहिँ 50 दिए भनेको त कदाचित होइन है, फेरि अन्य त लिनुहुन्न नि। तर हाम्रो चाहिँ 80% भएको नानीले पनि नपाउनु चाहिँ भएन नि त। हामीसित अहिले जस जसले कन्ट्याक्ट गर्दैछन् हाम्रो नम्बर यति थियो पाएन भनेर भन्दैछ, अहिले सबभन्दा लोएस्ट 74% भएका छोरीचेलीहरूले हामीलाई फोन गर्दैछ, आफ्नो मार्कसिट त्यो एप्लिकेसन गर्दा बुझाएको चिज डकुमेन्ट दिएर भन्दैछ हाम्रो 74% छ, मेडिकलमा गएको थिएँ आएन, हाम्रो 81% छ तर मेडिकलमा गएको थिएँ आएन। अब यस्तो परिस्थितिमा एउटा राजनीतिक पार्टी, राजनीतिक दृष्टिभङ्गी राख्ने सङ्गठनले त यो कुरालाई त विरोध त गर्नै पऱ्यो नि त। सरकारले गलत गर्दैछ भनेर मैले भनेको छुइनँ यहाँनिर, मैले भन्दैछु भनेदेखिलाई जब पहाडको निम्ति छुट्याइएका पोस्टहरू थिए भने त्यसमा मिनिमम नभए पनि 50 दार्जिलिङमा बाहिरको मान्छेले 25 पायो भने 25 त लोकल पाउनु पर्ने थियो। खरसाङमा के अरे कालिम्पोङमा 40 पोस्टमा 40 20 बाहिरकोले पाइने, 20 त यहाँकोले पाउनु पर्ने, यो त जहाँको नै सिस्टम हो। तपाईँले अहिले गएर के अरे कलकत्ता युनिभर्सिटीमा गएर तपाईँले एडमिसन लिनुहोस्, लोकल स्टुडेन्ट फर्स्ट प्रेफरेन्स। हाम्रो नानीहरू जति पर्सेन्टेज भए तापनि लोकल फर्स्ट गरेर त्यसको बादमा हाम्रो नाम आउँछ। र त्यस्तो अवस्थामा चाहिँ अहिले यहाँ चाहिँ फेरि हाम्रो छोराचेली छोरीचेलीहरूको यो भने नाम नआउनु, मेडिकलमा बोलाएर नाम नआउनु, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि फेरि यो पनि हामी भन्दैछौँ, यो सेसन, यो नर्सिङको सेसन चाहिँ यो अक्टोबर महिनादेखि सुरु हुन्छ,
यो अक्टोबर महिनादेखि सुरु भएपछि अहिले नै हामीले अघि सारेन कुरा अहिलेदेखि नै भन्यौँ न भन्नेलाई चाहिँ के हुन्छ भनेदेखिलाई हाम्रो नानीहरू त्यसमा विचलित पर्न सक्छ र अस्ति हामी कलकत्तामा कुरा बुझ्दाखेरि होइन यो लिस्ट निस्केको छ सबैजना मधेसकोहरूले पनि त्यहाँ ट्राई गरेको छ मधेसकोहरूको अर्को ठाउँमा पनि ट्राई भएको छ त्यसले गर्दाखेरि तपाईँहरूले नपाउने कुरा छैन तपाईँहरूले पाउनै सक्छ किन त्यो नानीले त ट्राई पो गरे त अर्को उसले आफ्नै इलाकामा पाए दु आफ्नै इलाकामा जान्छ त्यहाँ नजानु पनि सक्छ पाहाडमा भन्ने प्रकारले हाम्रो मुख बुच्चाउने कोसिस गरियो र यो मुख बुच्चाउने कोसिसमा हामीलाई चाहिँ विश्वास छैन यो अधिकारीहरू कुर्सीमा बस्ने मान्छेहरू जता मलकु त्यता ढल्कु छ हाम्रो कति बोलिदिने हाम्रो लागि केही गरिदिने कुराको हामीले एउटै केही नदेख्दाखेरि चाहिँ नि आज हामी तपाईँ मिडियासँग हामी बात मार्दैछौँ र यो भन्दैछौँ हाम्रो नानीलाई 15 अगस्त आयो सलामी साथ भन्यो मार्च पास खेलायो गरममा प्याक प्याक बनायो तर आज त्यो प्याक प्याक बनाउनलाई सोध्दैछु तिम्रो छोरी चेलीले एडमिसन पाएन नि त हिजो तिमीले स्कुल यति स्कुलले यति स्कुल आउनुपर्छ यो गर्नुपर्छ भन्ने तिनीहरूलाई म सोध्दैछु खै त तिमीले आजसम्म एक शब्द बोलेको मार्च पास खेलाउनु पर्छ अर्काको नोकरी गरेको जस्तो मार्च पास त मनबाट खेल्नुपर्छ मेरो छोरीले एडमिसन पाएन दिदीले एडमिसन पाएन बहिनीले खेल्छ मार्च पास अन्त र म भन्छु यस्तो परिस्थितिमा सम्पूर्ण राजनीतिक पार्टीले सत्ताको पार्टीले हाम्रो यहाँका एमएलएले साथै एमपीले पश्चिम बङ्गाल सरकारका स्वास्थ्य विभागलाई सोधेर जुन जुन पोस्ट कालिम्पोङ दार्जिलिङलाई राखिएको थियो त्यसमध्ये सबै हामीलाई त्यो भन्ने सिपिएम पार्टी चाहँदैन यो कुरा सबैले पढ्नु पाउनु पर्छ तर बाबा घर आँगनमा मैले पढ्नु पाइनँ मेरो छोरीले पढ्नु पाएन मेरो नानीले पढ्नु पाएन भनेदेखिलाई चाहिँ अर्को कहाँ पाउँछ त र हाम्रै जग्गामा भएको ठाउँमा हामी चाहन्छौँ यहाँका सत्ता पक्षले सम्पूर्ण राजनीतिक पार्टीले जसले भोलिको लागि 15 अगस्तलाई राम्रो मार्च पास खेल्नुपर्छ है राम्रो ड्रम बजाउनु पर्छ है भन्नेहरूलाई सोध्दैछु के तपाईँको छोरी पनि यो प्यानलमा भाग गर्नु सक्छ तपाईँ यसले गर्दा तपाईँहरू दया गरिकन सरकारसँग करेस्पोन्डेन्स गर्नुहोस् जिटिएका चेयरम्यान साहबलाई म निवेदन गर्छु तपाईँले पहिला चिठी लेख्नु भएको थियो त्यो चिठीको अर्थअनुसार त्यो चिठी के भएको छ त्यसको रिप्लाई के आयो र त्यो चिठीलाई फेरि सेकेन्ड टाइम पठाएर हाम्रो नानीहरूले यस्तो पाएन यो पालि त यही हो लिस्ट तपाईँले इन्टरनेट खोलेर हेर्दा हुन्छ 67% हाइएस्ट पाएकोहरू छ कोही 90 पाएको छ र मैले हामी कम्ती मार्क्स पाउनेहरूको हेर्दैछु जसले पाए र यहाँ त एउटा त 60% छ ओबिसी एबाट पनि 60% पाएको छ हामी त 60%मा आएको छुइनौँ नि त हामी त 75% माथि कति कति छ तिनीहरूले त पाएन भन्ने कुरा गर्दा यो अमिल्दोपनाको माथि हाम्रो घोर भर्सना साथै न्याय सबलाई बराबरी हुनुपर्छ घामको छेउमा भएकोलाई मात्रै घाम पाउने र टाढो बस्नेलाई अँध्यारो हुनुपर्छ भन्ने चाहिँ प्रजातन्त्रको डेफिनेसन कदाचित होइन सबैलाई बराबरी पाउनुपर्छ यसैले गर्दाखेरि जम्मै राजनीतिक पार्टीले आफ्नो आफ्नो प्याडमा पश्चिम बङ्गाल सरकारलाई लेखौँ हामीलाई यस्तो भएको छ पाहाडमा भन्ने कुरा तपाईँहरूलाई हामी सिपिएम पार्टीको तर्फबाट नम्र निवेदन गर्छौँ काटेर चाहिँ हाम्रो चाहिँ 50% दिए भनेको त कदाचित होइन है फेरि अन्य त लिनुहुन्न नि तर हाम्रो चाहिँ 80% भएको नानीले पनि नपाउनु चाहिँ भएन नि त हामीसित अहिले जस जसले कन्ट्याक्ट गर्दैछन् हाम्रो नम्बर यति थियो पाएन भनेर भन्दैछ अहिले सबभन्दा लोएस्ट 74% भएका छोरीचेलीहरूले हामीलाई फोन गर्दैछ आफ्नो मार्कसिट त्यो एप्लिकेसन गर्दा बुझाएको चिज डकुमेन्ट दिएर भन्दैछ हाम्रो 74% छ मेडिकलमा गएको थिएँ आएन हाम्रो 81% छ तर मेडिकल गएको थिएँ आएन अब यस्तो परिस्थितिमा एउटा राजनीतिक पार्टी राजनीतिक दृष्टिभङ्गी राख्ने सङ्गठनले त यो कुरालाई त विरोध त गर्नै पऱ्यो नि त सरकारले गलत गर्दैछ भनेर मैले भनेको छुइनँ यहाँनिर मैले भन्दैछु भनेदेखिलाई जब पहाडको निम्ति छुट्याइएका पोस्टहरू थिए भने त्यसमा मिनिमम नभए पनि 50 दार्जिलिङमा बाहिरको मान्छेले 25 पायो भने 25 त लोकल पाउनुपर्ने थियो खरसाङमा के अरे कालिम्पोङमा 40 पोस्टमा 40 20 बाहिरकोले पाइने 20 त यहाँकोले पाउनुपर्ने यो त जहाँको सिस्टम हो तपाईँले अहिले गएर के अरे कलकत्ता युनिभर्सिटीमा गएर तपाईँले एडमिसन लिनुहोस् लोकल स्टुडेन्ट फर्स्ट प्रेफरेन्स
हाम्रो नानीहरू जति पर्सेन्टेज भए तापनि लोकल फर्स्ट गरेर त्यसको बादमा हाम्रो नाम आउँछ। र त्यस्तो अवस्थामा चाहिँ अहिले यहाँ चाहिँ फेरि हाम्रो छोराचेली छोरीचेलीहरूको यो भने नाम नआउनु, मेडिकलमा बोलाएर नाम नआउनु, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि फेरि यो पनि हामी भन्दैछौँ, यो सेसन, यो नर्सिङको सेसन चाहिँ यो अक्टोबर महिनादेखि सुरु हुन्छ र यो अक्टोबर महिनादेखि सुरु भएपछि अहिले नै हामीले अघि सारेन कुरा, अहिलेदेखि नै भन्यौँ न भनेकोलाई चाहिँ के हुन्छ भनेदेखिलाई हाम्रो नानीहरू त्यसमा विचलित पर्न सक्छ। र अस्ति हामी कलकत्तामा कुरा बुझ्दाखेरि होइन यो लिस्ट निस्केको छ, सबैजना मधेसकोहरूले पनि त्यहाँ ट्राई गरेको छ, मधेसकोहरूको अर्को ठाउँमा पनि ट्राई भएको छ, त्यसले गर्दाखेरि तपाईँहरूले नपाउने कुरा छैन, तपाईँहरूले पाउनै सक्छ, किनभने त्यो नानीले त ट्राई पो गरे त अर्को उसले आफ्नै इलाकामा पाए ऊ आफ्नै इलाकामा जान्छ, त्यहाँ नजानु पनि सक्छ पाहाडमा भन्ने प्रकारले हाम्रो मुख बुझाउने कोसिस गरियो। र यो मुख बुझाउने कोसिसमा हामीलाई चाहिँ विश्वास छैन, यो अधिकारीहरू कुर्सीमा बस्ने मान्छेहरू जता मनको त्यता ढल्कु छ, हाम्रो पति बोलिदिने हाम्रो लागि केही गरिदिने कुराको हामीले एउटै केही नदेख्दाखेरि चाहिँ नि आज हामी तपाईँ मिडियासँग हामी बात गर्दैछौँ र यो भन्दैछौँ हाम्रो नानीलाई 15 अगस्त आयो सलामी साथ भन्यो, मार्च पास खेलायो, गरममा प्याक प्याक बनायो, तर आज त्यो प्याक प्याक बनाउनलाई सोध्दैछु तिम्रो छोरी चेलीले एडमिसन